दर्शकवृन्द, हामी एचआईभीका सवालको 80औं श्रृंखला लिएर उपस्थित भएका छौं। यो अवधिमा हामीले एचआईभीका विविध पाटाहरू खोतल्ने प्रयास गरिरहेका छौं। आज हामी यस श्रृंखला भित्र 3 वटा रिपोर्टहरू प्रस्तुत गर्दै छौं। पहिलो रिपोर्ट, नेपालमा सबैभन्दा पहिला एचआईभी संक्रमितका रूपमा सार्वजनिक भएका एचआईभी विरुद्धका अभियन्ता राजीव काफ्लेको जीवन भोगाईसँग सम्बन्धित छ। लागौं यो रिपोर्टतर्फ। राजीव काफ्ले एचआईभीका क्षेत्रमा एक परिचित नाम, अर्थात् नेपालमा एचआईभी संक्रमितका रूपमा सार्वजनिक हुने प्रथम व्यक्ति। लागू पदार्थको दुर्व्यसनी बनेका उनलाई विक्रमसम्म 2050 सालमा एचआईभी संक्रमण भएको पत्ता लाग्यो। एचआईभीका बारेमा रहेको सीमित बुझाइ तथा पर्याप्त स्वास्थ्य सुविधाका अभावका कारण संक्रमणपछिको जीवन निकै छोटो हुने निष्कर्षमा थिए उनी। टेकुमा जाँच्न गयो, अहिले जस्तो अब अरू ट्रिटमेन्ट के अरे टेस्टिङ साइटहरू थिएन, काउन्सिलिङ भन्ने थिएन, होइन, त्यो हुँदाखेरि अनि गएर रगत दियो, 3 दिनपछि रिपोर्ट दियो। रिपोर्ट दिइसकेपछि अब त्यही 3 वर्ष 5 वर्ष धेरै बाँच्यो भने 5 वर्ष नत्र भने 3 वर्षभित्रमा चाहिँ अब मृत्यु हुन्छ भन्ने नै मात्रै रिपोर्ट सँगसँगै आफूलाई त्यति मात्रै जानकारी भयो। अब त्यो बेलामा तपाईँको अब आफू पनि त्यही अनुसारले प्रिपेयर भइदो रहेछ। एचआईभीलाई प्राणघातक रोग र सामाजिक अपराधका रूपमा समेत व्याख्या गरिने तत्कालीन समयमा संक्रमितका रूपमा सार्वजनिक हुनु कम चुनौतीपूर्ण थिएन उनका लागि। तर जब उनी हिम्मत जुटाएर सार्वजनिक भए, उनको जीवन सहजतातर्फ उन्मुख हुन थालेको जस्तो लाग्छ उनलाई। 1999 एउटा रिजनल कन्फरेन्समा जाने मौका पाएँ, अनि त्यहाँ चाहिँ अरूहरू पनि सँग चिनजान भयो, अनि यसरी पिएलएचआइभीहरूको संस्था यसरी नेटवर्किङको कुराहरू थाहा पाए गरेपछि, अनि 2000 आएर अनि खुलिसकेपछि चाहिँ मलाई सबभन्दा ठुलो सहयोग चाहिँ तपाईँको मिडियाबाट भयो। त्यो लकिली मैले त्यस्तो राम्रो मिडियाको साथीहरूसँग काम गर्न पाएँ कि त्यसले गर्दाखेरि तपाईँको धेरै फरक पऱ्यो मेरो त्यस पछिल्लो मैले जति कामहरू गरेँ त्यो काममा, प्लस नेपालमा इन जेनरल नै पनि यो भेदभाव कम हुन, एचआइभी संक्रमितहरूलाई सहज रूपमा समाजले एक्सेप्ट गर्ने कुराहरूमा त्यो मिडियाले जसरी पोजिटिभली प्रेजेन्ट गरिदियो। अब काठमाडौँमा गरिसकेपछि अब जिल्लातिरको मिडियाको साथीभाइहरूले पनि त्यसलाई अलिकति फलो गरे, ए होइन यहाँ त हामीले लुकाएर राख्नुपर्ने कुरा होइन रहेछ, यसरी पोजिटिभली गर्नुपर्ने रहेछ गरेर सबैतिर नै अनि यो एउटा मुभमेन्टको रूपमा अगाडि बढ्यो। उनी आफ्नो संक्रमणको मुख्य कारण लागू औषध सम्बन्धी गलत सरकारी नीति भएको विश्लेषण सुनाउँछन्। अब त्यति बेला इन्फेक्सन हुनुको कारण चाहिँ अब हामीहरूलाई त्यति बेला अब एचआइभी लाग्यो भन्ने मात्रै भयो, अब त्यो ठुलो रोग थियो त्यति बेला, होइन, तर अहिले यसो बुझ्दै जाँदा यत्रो वर्ष काम गरिसक्दाखेरि चाहिँ खास गलत सरकारको गलत नीतिको कारणले गर्दाखेरि चाहिँ संक्रमण भएछ, होइन, आफ्नो दोषभन्दा पनि आफ्नो कारणले भन्दा पनि, किनभने तपाईँको हामी सुईबाट लागू पदार्थ प्रयोग गर्थ्यौँ अनि सुई नै नपाउने, सिरिन्जै नपाउने, अनि नपाएपछि तपाईँको त्यही पुरानो सिरिन्ज युज गर्नु पर्यो अथवा तपाईँको पटक पटक त्यही सिरिन्ज युज गर्नु पर्यो अथवा कसैले अरूले युज गरिसकेका गर्नु पर्यो, त्यो कारणले गर्दाखेरि भएको भने एउटा सामान्य सिरिन्ज जस्तो एउटा आवश्यक कुरा पनि सहज रूपमा उपलब्ध नहुँदाखेरि त्यो बेलामा चाहिँ के रहेछ भने यो सिरिन्ज सहज रूपमा उपलब्ध गर्यो भने चाहिँ तपाईँको ड्रग खाने मान्छेको सङ्ख्या बढ्छ भन्ने एउटा एकदमै अब कस्तो नीति निर्माताहरूको कस्तो सोच हो त्यो भनौँ न, तपाईँको गिलास अगाडि खाली गिलास देख्यो भने त्यसले रक्सी खान्छ भने जस्तो। समय धेरै परिवर्तन भए पनि अवस्था भने अझै उस्तै नै छ भन्ने लागेको छ उनलाई। सुरुवातमा कसरी एचआईभीको उपचार र औषधि सेवालाई प्रभावकारी बनाउने भन्ने मुख्य चुनौती रहेको भए पनि अब उनीहरूको जीविकोपार्जनको सवाल मुख्य चुनौतीका रूपमा आएको उनको विश्लेषण छ। अर्कातर्फ एचआईभी संक्रमण भएका बालबालिका तथा प्रभावित बालबालिकाहरूको आधारभूत मानवाधिकारको सवाल सबैभन्दा पेचिलो भएको उनको निष्कर्ष छ। एचआइभी संक्रमितहरूको पक्षबाट हेर्दाखेरि भने हामीहरूलाई सबभन्दा पहिलो प्रायोरिटी जीवन बाँच्ने अधिकार सम्बन्धी थियो जुन चाहिँ औषधिले प्राप्त भएको छ। अब बाँचिसकिसकेपछि चाहिँ तपाईँको जीविकोपार्जनको कुरा त फेरि जिउका त्यो नै छ। त्यो हुँदाखेरि अहिले हामीहरूको मुख्य च्यालेन्ज भनेको मैले चाहिँ प्रायोरिटाइज गर्ने हो भने
पहिलो चाहिँ यो जो संक्रमित भएर जन्मेको बालबालिका र जसको आमा बुवा छैन न त आमा बुवामा एक जना मात्रै हुनुहुन्छ अथवा दुवै जना हुनुहुन्न यो यो खालके बच्चाहरु जसको चाहिँ कुनै पनि यो सम्बन्धै छैन यो संक्रमणसँग बुवा आमा संक्रमित कुनै कारणले संक्रमित हुनुभयो संक्रमित भएको कारणले बच्चाहरु संक्रमित जन्मे हैन त्यो त्यो बच्चाहरु को लाई एक नम्बर प्रायोरिटी मा यदि म प्रायोरिटाइजेसन गर्नुपर्ने हो भने एक नम्बर प्रायोरिटी मा त्यो बच्चाहरुलाई राख्थे होला अब औषधि सबैलाई उपलब्ध भइसकेपछिको अवस्थामा एचआईभी व्यवस्थापनमा थुप्रै पहलहरु भए पनि सूचना र प्रचार प्रसारको बाटोमा अझ धेरै काम गर्न बाँकी रहेको उनको बुझाइ छ एचआईभी संक्रमितका नाममा राजनीति गरेको आर्थिक उपार्जन गरेको भन्ने आरोप आउने गरे पनि उनी त्यस्ता आरोपहरूलाई सहज रूपमा अस्वीकार गर्दछन् एचआईभी व्यवस्थापनका लागि लक्षित समूहको परिभाषामा नै पुनर्विचार गर्नुपर्ने उनको तर्क छ एक त त्यसै गाउँ विकट छ त्यो गाउँमा कुन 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 घरको मान्छे को कहाँ कहाँ छ भन्ने त त्यही भित्रकोलाई थाहा हुन्छ अनि त्यही भित्रको एउटा संक्रमितलाई चाहिँ को अरु पनि मेरो साथी यो ठाउँमा काम गरिरहेछ मेरो गाउँको भन्ने त उलाई नै थाहा हुन्छ उलाई नै केस फाइन्डिङ गर्न दिने हो भने उ त अब अहिले त एन्टिरेट्रो भाइरल लिन महिनामा एकचोटि आइराकै हुन्छ जिल्ला अस्पतालमा भनिसकेपछि उनीहरूकै नेटवर्कलाई त्यहाँनिर अलिकति स्ट्रेन्थन गरेर उसलाई नै अरू तिम्रो टोलमा पनि को छ गाउँमा को छ यसो खबर गर अथवा खोजेर एकचोटि लिएर आऊ भन्ने हो भने चाहिँ प्रभावकारी हुन्छ भनेर हामीले 2010 यो प्रोग्राम नखोसियोस् यसलाई यो मास्टर्स गरेहरूले सल्टाउन सक्दैनन् यो यो त्यतिको सजिलो विषय होइन पक्कै पनि दर्शकवृन्द समयको परिवर्तनसँगै एचआईभीका क्षेत्रमा पनि प्रशस्तै सुधारका सङ्केतहरू देखिएका छन् र प्राथमिकताका क्षेत्रहरू पनि परिवर्तन गर्न जरुरी देखिन थालेका छन् अभियन्ता राजीव काफ्लेले भने जस्तै एचआईभी संक्रमित तथा प्रभावित बालबालिकाहरू जो अभिभावक विहीन समेत बनेका छन् उनीहरूको संरक्षण र सम्वर्धन एचआईभी क्षेत्रको एउटा मुख्य चुनौती बनेको छ हामीले आजको एचआईभीका सवालको दोस्रो रिपोर्टका रूपमा एचआईभी प्रभावित किशोरी क्यारुन लामा राजथल्लाको अनुभवलाई समेट्ने प्रयास गरेका छौँ एचआईभी संक्रमण नभए पनि परिवारका अन्य व्यक्तिहरूको संक्रमणका कारण प्रभावित बनेकाहरूको जीवन भोगाई पनि त्यति सहज छैन यस अन्तर्गत पनि बालबालिकाहरूको अवस्था थप संवेदनशील रहेको अनुभव गरिन्छ तर केही यस्ता बालबालिकाहरू छन् जो सङ्घर्षबाट उज्यालो भविष्यको नजिक पुगिरहेका छन् क्यारुन लामा राजथल्ला यसको एउटा उदाहरण बनेकी छिन् मेरो ड्याड चाहिँ इन्जेक्टिङ ड्रग युजर हुनुहुन्थ्यो जसले गर्दाखेरि चाहिँ उहाँलाई एड्सको कारणले गर्दाखेरि चाहिँ डेट हुनुभयो होइन र म जन्मेको हुर्केको काठमाडौँमा नै हो मेरो फ्यामिलीसँग अब मेरो ड्याडको मम्मी पापासँग चाहिँ हाम्रो त्यो टाइममा भेट भएन तर जब भेट भयो पापा बिरामी हुँदाखेरि चाहिँ उहाँले अब छोरा त छैन भने त्यही पनि एचआइभीको कारणले मरेको हो भने हामीलाई नाता नातिनी पनि चाहेन बुहारी पनि चाहेन भनेर चाहिँ उहाँले बोयकट गर्नुभयो अनि म जब 16 इयर्सको ओल्डको भएको थिएँ त्यो टाइममा चाहिँ म क्लास 10 पढ्दै थिएँ त्यो टाइममा चाहिँ मेरो मम्मी एकदमै बिरामी हुनुभयो उहाँ पोजिटिभ छ भन्ने पनि थाहा भएन पछि काम गर उहाँलाई बिरामी भएको टाइममा चाहिँ अनि जब हस्पिटलतिर लग्यो त्यो टाइममा चाहिँ एचआइभी पोजिटिभ भनेर थाहा भयो त्यो टाइममा पनि हस्पिटलहरूबाट धेरैबाट नै हामीलाई चाहिँ स्टिग्मा र डिस्क्रिमिनेसन गरे जसको कारणले गर्दाखेरि मम्मी बिरामी भएर कस्तो भइरहेको अवस्थामा पनि हस्पिटलले रिफर गरिदिने हो त्यस्तो गरिरहेको थियो र हस्पिटलमा नै बस्ने मम्मीलाई केयर गर्ने टाइममा चाहिँ हामीले राजीव काफ्लेलाई भेट भयो जो चाहिँ अहिले म अङ्कल भन्छु होइन अनि उहाँले चाहिँ मम्मीलाई केयर गर्नुभयो र डिस्क्रिमिनेसनहरूको पाटोमा पनि हेर्नुभयो र एडभोकेसी गर्नुभयो त्यसपछि एउटा चाहिँ मम्मीलाई जब एआरटी स्टार्ट गर्नु थाल्नु भएको थियो त्यो टाइममा चाहिँ हामी नवकिरणमा गयौँ तर अनफर्चुनेटली चाहिँ मम्मीको डेट भयो एआरटी स्टार्ट गर्दाखेरि एचआईभीका कारण परिवार गुमाएकी उनी नवकिरण नामक संस्थाको संरक्षणमा हुर्किन् बढिन् र उच्च शिक्षा अध्ययनमा लागिन् हाल त्रिचन्द्र क्याम्पसमा स्नातकोत्तर गरिरहेकी राजथला आफूलाई युवा अभियन्ताका रूपमा चिनाउँछिन्
मेरो अहिले जे गरिरहेको छु म त्यसैमा नै खुसी छु म युथ एक्टिभिस्ट छु हैन अझै पनि म जस्तै कति जना भाइबहिनी छ होला कति जना म जतिको उमेरको साथीहरू छ होला जो चाहिँ अझै खुलेर आउन सकिरहेको वातावरण छैन हैन उनीहरूलाई चाहिँ म आफ्नो उदाहरण दिँदै उनीहरूलाई पनि म जस्तै क्यापेबल बनाउनु चाहिँ एकदमै छ र म जस्तै भाइबहिनीहरूलाई चाहिँ अझै पनि यो सेक्टरमा अगाडि बढाएर उनीहरूलाई आफूले मन लागेको चाहिँ कामहरू गर्ने र उनीहरूको चाहिँ सपना पुरा होस् भनेर चाहिँ म उनीहरूलाई प्रोत्साहन गर्नु चाहिँ एकदमै मन छ सरकारले संक्रमितसँगै प्रभावित बालबालिकाहरूका लागि पनि सहयोगी कार्यक्रम ल्याउनु पर्नेमा यसप्रति संवेदनशील नभएको गुनासो छ उनको यो जुन चाहिँ सामाजिक सुरक्षा भत्ता आइरहेको छ यो चाहिँ काबाहरूलाई पनि हुनुपर्छ भन्ने लाग्छ होइन किनभने उनीहरूले पनि त्यो सामाजिक सुरक्षा भत्ताबाट धेरै केही नभए तापनि कम थोरै भए पनि उनीहरूलाई चाहिँ केही आफ्नो कुराहरू बेसिक निड्सहरूलाई चाहिँ पुर्याउनुको लागि फुलफिल गर्नुको लागि चाहिँ त्यो चाहिन्छ र अझै पनि काबाहरूले पनि उत्तिकै कठिनाइ भएकोले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि काबाहरूलाई पनि हामी जस्तो काबाहरूलाई पनि सर्भिसहरू गभर्मेन्टले दियो भने त्यसलाई पनि सुनिश्चित गरिदियो भने भविष्यको नै हामी युथहरू हो हामीले अझै देशलाई केही गर्न सक्छौँ भन्ने लाग्छ उनी राष्ट्रिय एचआइभी तथा एड्स महासङ्घकी राष्ट्रिय संयोजकको भूमिका समेत निर्वाह गरिरहेकी छिन् पहिला आफ्नै जीवन अन्धकारमा रुमलिएको सोच्ने क्यारुन अहिले बिहानदेखि बेलुकासम्म सामाजिक कार्यहरूमा सहभागी हुन्छन् एकदमै बिजी नै हुन्छु म एकदमै रमाउँछु खासमा मलाई यो काम गर्दाखेरि त्यसै कारण मलाई बाहिरतिर घुम्नु भन्दाखेरि पनि अफिसको काममा नै गरिरहनु नै मन लाग्छ होइन अनि जे होस् बिजी हुन्छु तर मलाई खुसी नै लाग्छ म बिजी छु भनेर केही गरेको केही आफूलाई पनि खुसी लाग्छ सेटिस्फ्याक्सन छ मलाई चाहिँ क्यारुन लामा एक यस्ती प्रतिनिधि पात्र बनेकी छिन् कि अवसर पाए एचआइभी संक्रमित र प्रभावित बालबालिकाहरूले पनि समाजमा नयाँ आशा र जागरण ल्याउन सक्दछन् एचआइभीबाट प्रभावित र संक्रमित बालबालिकाहरूको संरक्षणका लागि जापान सरकारले संरक्षण गृह निर्माणका लागि सहयोग गरेको छ शक्ति मिलनको सक्रियतामा बनेपामा निर्माण हुने संरक्षण गृहका लागि काठमाडौँस्थित जापानिज राजदूतावासमा यी कार्यक्रमबीच एमओयु गरिएको हो यो सानो सामग्री हेरौँ जापान सरकारले एचआइभी संक्रमित बालबालिकाहरूको संरक्षण गृह निर्माणका लागि सहयोग गरेको छ गत हप्ता काठमाडौँस्थित जापानिज राजदूतावासमा एक कार्यक्रम गरी शक्ति मिलन नामक संस्थालाई 68,667 अमेरिकी डलर सहयोगका लागि सम्झौता गरिएको हो सहयोग रकम सम्झौता कार्यक्रममा बोल्दै नेपालका लागि जापानिज राजदूत मासामिची सायगोले यो पहलबाट नेपालका एचआइभी संक्रमित महिला तथा बालबालिकाहरूको अधिकार संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो यो रकमबाट शक्ति मिलनको सक्रियतामा बनेपामा निर्माणाधीन बालगृह सम्पन्न गरिनेछ जापान सरकारले आफ्नो जिजिपी अर्थात् ग्रान्ट असिस्टेन्स फर ग्रासरुट ह्युमन सेक्युरिटी प्रोजेक्ट अन्तर्गत यो सहयोग गरेको हो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार एचआइभी संक्रमित बालबालिकाहरूको सङ्ख्या 987 रहेको छ समुदायमा लुकेर बसेका र परीक्षणमा नआएकाहरूको अनुमानित सङ्ख्या जोड्दा झन्डै 1200 बालबालिकाहरूमा एचआइभी भएको हुन सक्ने अनुमान छ संक्रमितहरू आफै संवेदनशील अवस्थामा भए पनि यसभित्र पनि महिला र बालबालिकाहरू थप जोखिममा हुन सक्ने भन्दै यस्ता सहयोगहरू निरन्तर हुनुपर्नेमा जोड दिइएको छ शक्ति मिलनले विगतदेखि नै संक्रमित महिला र बालबालिकाहरूको रेखदेख उपचार र पुनर्स्थापनामा सहयोग गर्दै आएको छ